आजको हेल्थ टिप्समा म तपाईँहरूलाई अनियमित महिनावारी भनेको के हो, अनियमित महिनावारी के कारणले हुन्छ, अनियमित महिनावारी हुँदा सेफ पिरियड हुन्छ कि हुँदैन भन्ने विषयमा विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। अनियमित महिनावारी भनेको के हो यो विषयमा चर्चा गरौँ। अनियमित महिनावारी भनेको रजस्वरा चक्र ठिक समयमा नहुनु वा प्रत्येक 30-30 दिनमा हुनुपर्ने महिनावारी कहिलेकाहीँ 15 दिनमा, कहिले 20 दिनमा, कहिले 45 दिनमा वा कहिलेकाहीँ 2-3 महिनाको फरकमा हुनु वा रजस्व लाउँदा रगत बग्ने प्रक्रिया नियमित नहुनु, कहिले 2 दिनसम्म बग्नु, कहिले 4 दिनसम्म बग्नु र कहिले 7 दिनसम्म रगत बग्नु वा महिनाको बीच बीचमा छिटपुट मात्रामा रगत देखा पर्नुलाई अनियमित महिनावारी भएको भनिन्छ। अब अनियमित महिनावारी के कारणले हुन्छ भन्ने विषयमा जानकारी लिउँ। अनियमित महिनावारी हुने धेरै कारणहरूमध्ये 8 कारणहरूको बारेमा यहाँ चर्चा गर्न गइरहेको छु, जसमध्ये नम्बर 1 हर्मोन र अन्डा निस्कने प्रक्रियामा गडबडी। यो प्राय किशोरी अवस्थामा, सुरुको अवस्थामा वा महिनावारी सुरु हुँदाखेरिको अवस्थामा हुने गर्दछ। यस समयमा एस्ट्रोजन र प्रोजेस्टोरोन हर्मोनको उत्पादनमा तलमाथि भइरहन्छ। एस्ट्रोजन र प्रोजेस्टोरोन हर्मोनको कारण ओभुलेसन हुन्छ। एस्ट्रोजन र प्रोजेस्टोरोन हर्मोनकै कारण महिनावारी हुन्छ। यो समयमा शारीरिक कारण, मानसिक कारण, सामाजिक कारण वा अन्य विविध कारणहरूले हर्मोनको डिसब्यालेन्स भइरहन्छ, जसको कारण धेरै पेट दुख्ने, धेरै रगत बग्ने वा महिनाको बिच बिचमा छिटफुट मात्रामा रगत बग्ने प्रक्रिया हुन्छ। यस्तो प्रक्रिया हुनु भनेको अनियमित महिनावारी हो। त्यसैले ओभुलेसन हुने समयमा वा ओभुलेसन अन्डा निस्कने प्रक्रियामा पनि गडबडी हुन्छ र महिनावारी हुने प्रक्रियामा पनि गडबडी हुन्छ। यो महिलाको सुरुको प्युबर्टी एजमा हुने कुराहरू भए। नम्बर 2 औषधिको प्रयोग। कतिपय महिलाहरू धेरै लामो समयदेखि विभिन्न औषधिहरू प्रयोग गरिरहनु भएको हुन्छ, जुन औषधिको साइड इफेक्टले पनि अनियमित महिनावारी गराउँछ। नम्बर 3 पाठेघर सम्बन्धी रोग। पाठेघर सम्बन्धी विभिन्न किसिमका रोगहरू लागेर वा पाठेघरमा मासु पलाएर पनि अनियमित महिनावारी हुन्छ। नम्बर 4 एडेनोमायोसिस। एडेनोमायोसिस यो प्रक्रियामा महिलाको शरीरमा महिलाको बानी वा महिलाको गुणको विकास गर्ने हर्मोनहरूको मात्रा बढी निस्किरहेको हुन्छ, त्यसैले महिलाहरूको स्वभावको विकास गर्छ। तर कहिलेकाहीँ एन्ड्रोजिन हर्मोनको उत्पादन बढी हुन लाग्यो भने पनि अनियमित महिनावारी हुन्छ। यो एन्ड्रोजिन हर्मोन पुरुषको स्वभाव विकास गर्ने हर्मोन हो। तपाईँ यो हेल्थ टिप्स हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई विशेष धन्यवाद। यदि सब्सक्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्सक्राइब बटनमा एकपटक क्लिक गर्नुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नबिर्सनुहोला, किनकि नयाँ हेल्थ टिप्स आउने बित्तिकै सबैभन्दा पहिला तपाईँले हेर्न पाउनुहुनेछ। नम्बर 5 थाइराइडको अवस्था। थाइराइड हर्मोनको गडबडी भयो भने पनि अनियमित महिनावारी हुन्छ। थाइराइड हर्मोन बढी उत्पादन हुँदा वा थाइराइड हर्मोनको कम उत्पादन हुँदाखेरि अनियमित महिनावारी गराउँछ। नम्बर 6 रगत बगिरहने समस्या छ भने पनि अनियमित महिनावारी हुन्छ। जस्तै पाठेघरमा भएको घाउहरू विषेक नहुँदा, पाठेघरमा पहिलो महिनावारीमा भएको घाउ विषेक हुन ढिला हुँदा पनि अनियमित महिनावारी हुन्छ। नम्बर 7 शरीरमा रगतको कमी हुँदा पनि अनियमित महिनावारी हुन्छ। शरीरमा आइरनको कमी भयो वा शरीरमा विविध कारणहरूले रगतको कमी भयो वा कुनै कारणबाट रगतको कमी भएको छ भने पनि अनियमित महिनावारी हुन्छ। नम्बर 8 मोटोपना। शरीर मोटो छ, उचाइ अनुसार तौल बढी छ वा बिएमआई बढी छ भने पनि अनियमित महिनावारी हुन्छ। जुन कुनै कारणबाट महिनावारी अनियमित भएको छ भने पनि पहिला स्वास्थ्य परीक्षण गराए आफू स्वस्थ हुनुपर्छ अनि मात्र नियमित महिनावारी हुन सक्छ। यसरी अस्वस्थ अवस्थामा वा महिनावारीको गडबडी भइरहेको समयमा सेफ पिरियड यति नै हुन्छ भन्न सकिँदैन। त्यसैले हरेक समयको यौन सम्पर्कमा उपयुक्त परिवार नियोजनको साधन अप्नाउनु वा प्रयोग गर्नु नै उत्तम हुन्छ। आजको यो हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक
कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।